Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन बुझाएका छन्। नेपालको संविधान धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम उनले सो प्रतिवेदन बुझाएका हुन्। नेपालको संविधानको भाग 4 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयनका सम्बन्धमा गरेका काम तथा प्राप्त उपलब्धि सम्बन्धी धारा 53 बमोजिमको वार्षिक प्रतिवेदन एवं नेपाल सरकारले गरेका प्रमुख कार्यको विवरण प्रतिवेदन समावेश गरिएको छ। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रियता, एकता, राष्ट्रिय सम्मान, सुशासन र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राखी समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा यस वर्ष विभिन्न महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा जनाइएको छ। लोकतन्त्रका सबै आधारभूत विशेषता सहितको समाजवाद उन्मुख परिपूर्ण लोकतन्त्रको अभ्यास र विकास हुँदै गएको छ। जनता नै राज्य शक्तिका स्रोत हुन् भन्ने मान्यता सही अर्थमा स्थापित भएको छ भने नागरिकका मौलिक हक एवं सामाजिक न्याय सुनिश्चित गर्न जारी भएका कानुनहरू कार्यान्वयनमा ल्याइएको छ। प्रतिवेदनमा भनिएको छ, सुगौली सन्धि एवं ऐतिहासिक तथ्य र प्रमाणका आधारमा लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समावेश भएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रकाशन गरिएको छ। संघीय संसदको सर्वसम्मतिबाट नेपालको संविधानको दोस्रो संशोधन गरी नेपालको अद्यावधि नक्सा र निशाना छाप समेत तदनुरूप परिवर्तन गरी प्रयोगमा ल्याइएको छ। सोही आर्थिक वर्षमा नेपालको आफ्नै जनशक्तिद्वारा पहिलो पटक सगरमाथाको उचाइ मापन गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गरिएका काम अघि बढाइएको छ। विभिन्न व्यक्ति र संस्थाहरूद्वारा अतिक्रमित 100 बिघा जग्गा नेपाल सरकारका नाममा फिर्ता ल्याइएको छ। सो अवधिमा थप 971 किलोमिटर सडक कालोपत्रे र 757 किमी सडक खण्ड स्थितिमा पदोन्नति स्तर उन्नति गरिएको छ। 218 सडक पुल निर्माण सम्पन्न गरिएको छ र सिंचाइ सुविधा थप 5567 हेक्टर जमिनमा पुगेको छ। आधारभूत स्तरको खानेपानी सुविधा र उच्च तथा मध्य स्तरको खानेपानी सेवाबाट लाभान्वित जनसङ्ख्या सो अभावमा 2.2% वृद्धि भई क्रमशः 91% र 23% पुगेको छ। आधारभूत सरसफाइ सेवाबाट लाभान्वित जनसङ्ख्या 1% वृद्धि भई 7% पुगेको छ। सो अवसरमा 149 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप गरिएको छ। थप 4,34,000 घरधुरीमा विषम 2072 सालको भूकम्पमा क्षतिग्रस्त निजी घरमध्ये सो आवमा 5,08,141 घरको पुनर्निर्माण गरिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 91% र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 62% समष्टिगत प्रगति भएको छ भने चन्द्रगढी, विराटनगर, जनकपुर, भरतपुर र धनगढी विमानस्थलको विकास र स्तर उन्नति भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 701 स्थानीय तहका 87,757 व्यक्तिले रोजगारी पाएका छन्। मानवाधिकारको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि सरकारको प्रतिबद्धता अनुरूप मानवाधिकारका अन्तर्राष्ट्रिय अनुबन्धमा स्वीकार गरिएका दायित्व सरकारले जिम्मेवारीपूर्वक निर्वाह गरेको छ। शान्ति सुरक्षाको स्थिति थप सुदृढ भएको छ भने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाइएको छ। राजस्व चुहावट, विदेशी विनिमय अपचलन र अवैध हुन्डी कारोबारको कसुर समेत गरी अदालतमा 234 मुद्दा दायर गरिएको छ। सरकारी बजेट प्रणाली, लेखा प्रणाली र राजस्व व्यवस्थापनका क्षेत्रमा महत्त्वपूर्ण सुधार गरिएको छ। सो आवमा रु 7 अर्ब 93 खर्ब 78 करोड राजस्व सङ्कलन गरिएको छ। व्यापार खातामा 16.8% हाउस आएको छ। सो आवमा 20 र 3 नियमावली जारी गरिएका छन् भने एकीकृत कानुनी सहायता नीति 2076 स्वीकृत गरिएको छ।
संविधान निर्दिष्ट निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयनका क्रममा सो अवधिमा आइपरेका कठिनाइलाई पृष्ठपोषण र चुनौतीलाई अवसरका रूपमा लिई उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै सरकार अघि बढिरहेको जनाइएको छ। यसै गरी संविधानको धारा 26(3) अनुसार राष्ट्रिय सुरक्षा परिषदका अध्यक्षका हैसियतले परिषदको वार्षिक प्रतिवेदन पनि प्रधानमन्त्रीले प्रस्तुत गरेका छन्। सो अवसरमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको पनि सहभागिता रहेको थियो। कोभिड-19 को महामारीका कारण मुलुकको आर्थिक, सामाजिक लगायत सबै क्षेत्रमा नकारात्मक असर पुगेको छ। स्पष्ट रणनीति र समन्वयात्मक कार्यशैली अवलम्बन गरी महामारीका बीचमा पनि जनजीवनलाई सामान्य बनाइराख्न र महामारीलाई नियन्त्रण बाहिर जान नदिन सरकार सफल भएको प्रतिवेदनमा जनाइएको छ। महामारीबाट अर्थतन्त्रमा पर्ने प्रभाव समेतको प्रारम्भिक आकलन गरी स्वास्थ्य क्षेत्रमा पूर्वाधार तथा क्षमता विकास, रोजगारी सृजना एवं विस्तार र विकास निर्माणमा केन्द्रित हुने गरी अब 2077-78 को नीति तथा कार्यक्रम तथा बजेट तर्जुमा गरिएको छ। सो अब राष्ट्रपतिबाट म्यानमार र जापानको राजकीय भ्रमण सम्पन्न भएको छ। प्रधानमन्त्रीबाट असंलग्न राष्ट्रको बाकुमा भएको 18औं शिखर सम्मेलनमा सहभागी भएको छ। यसमा अतिरिक्त 8 मुलुकका उच्चस्तरीय वैदेशिक भ्रमण भएको छ। मित्र राष्ट्र चीनका राष्ट्रपतिबाट 23 वर्षपछि नेपालको राजकीय भ्रमण सम्पन्न भएको छ भने बंगलादेशका राष्ट्रपतिबाट नेपालको राजकीय भ्रमण भएको छ। ती भ्रमणबाट नेपाल र छिमेकी लगायत